रङ्गखबर.com सबै रङ्ग तपाईसँग। नेपाली सिनेमाको महानायक उपनाम पाएका राजेश हमाल जसको टाउको मात्र राख्दा पनि सिनेमा चल्ने सत्यता आत्मसात गर्ने सिनेकर्मीलाई उनी महानायक नै हुन्। तर यो उपनामका आधारमा टीका टिप्पणी गर्दै आफ्नो विचार राख्ने ट्रेन्ड अहिले बढिरहेको छ अनि विचार राख्ने स्वतन्त्रता सबैले पाएका छन्। आम नेपाली जनताले खुबै चाख राख्ने विषयमा बन्ने फिल्महरूको प्रमुख पात्र उनी धेरैको फेभरेट हुन् भन्ने स्पष्ट भइसकेको छ। यदाकदा उनको नाममा विवाद चुलिएपछि उनी विभिन्न मिडियामा पनि आए र त्यस विषयमा आफ्नो विचार पनि प्रस्तुत गरे। सोही अनुरूप उनलाई पछिल्लो पटक AP1 को तमसोमा ज्योतिर्गमयमा देखियो, जसमा उनले आफ्नै विवादमा टिप्पणी गर्न त्यति आवश्यक नरहेको बताए। अन्तर्वार्ताका क्रममा आफ्नो पात्र र कथावस्तुबाट आम जनताको भावना वर्णन गर्ने खालको भएका कारण उनले आफ्नो पढाइ अनुरूप प्रति उत्पादक नभएको भन्ने खालको टिप्पणी सही नभएको स्पष्ट पार्ने क्रममा केही भावुक पनि भए। रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। मेरो आम नेपाली दिदीबहिनी दाजुभाइहरू कुना काप्चामा पूर्वदेखि पश्चिम हिमालदेखि तराईमा बस्नुभएका सँग एउटा आत्मीय सम्बन्ध जोडिदियो। त्यो चाहिँ मेरो लागि गर्वको कुरा हो। निशब्दतामा पनि शब्द हुन्छ। किनकि यो सबभन्दा महत्त्वपूर्ण पार्ट हो कि मेरो कलाकारिताको। दर्शक र म बीच कस्तो छ भने तपाईँको यो त्यस्तो प्रसङ्ग थियो र त्यहाँ एकाएक अनायास भावुक हुनुपर्ने कि यो दर्शक जोडिने बित्तिकै होइन। यो मेरो कस्तो हो भने मेरो व्यक्तिगत भावनाले, किनकि म एउटा पृष्ठभूमिबाट आएँ, एउटा उसबाट आएँ अनि जुन विषयवस्तुहरू हामीले चलचित्रमा पस्क्यौँ र जुन तरिकाले आम दर्शकहरू, अब सायद तपाईँले पनि त्यसलाई सायद आइडेन्टिफाई गर्न सक्नुहुन्न होला यदि तपाईँ त्यो समूहबाट हुनुहुन्न भने, या त्यो किसिमका। म पनि सक्रिय दर्शक नै थिएँ कुनै बेला हुनु, तर कसैलाई बढी प्रभाव पार्ने, कसैलाई कम प्रभाव पार्ने हुन्छ। किनकि अब अहिले म आफ्नो जीवनको विभिन्न मोडमा गएर दर्शकहरू भेट्छु कि अनि उहाँहरूले भन्नुहुन्छ आफ्ना अनुभवहरू कि तपाईँले यो बेलामा हामीलाई यस्तो किसिमको ऊर्जा दिनुभएको थियो, यो बेलामा यो दिनुभएको थियो भन्ने कुरा। अनि त्यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ आफ्ना कलाकारिता र आफूले त्यसमा हाम्रो फिल्महरूमा एउटा अतिरञ्जित चिज अवश्य पनि हुन्छ, मनोरञ्जनात्मक विषयवस्तु पनि हुन्छ, तर त्यो हुँदाहुँदै पनि दर्शकले कहीँ न कहीँ मैले पस्केका पात्र, मैले बोलेका संवाद या चलचित्रबाट कहीँ न कहीँ उहाँहरू चाहिँ प्रेरित हुनुहुन्थ्यो। कहीँ न कहीँ उहाँहरूको अवस्थाबाट चाहिँ नि उहाँहरूले एक किसिमको ऊर्जा पाउनुहुन्थ्यो अगाडि बढ्नको लागि। चलचित्र हेरिसकेपछि उहाँहरूमा एक किसिमको उत्साह पनि आउँथ्यो। त्यो सुन्दाखेरि चाहिँ मलाई अत्यन्तै नै खुसी लाग्छ। र अहिले म विभिन्न चलचित्रको रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। हमाल बोल्ने क्रममा निकै बेर स्तब्ध भएका थिए। कलाकारिता उनको जीवनको महत्वपूर्ण पाटो भएको भन्ने क्रममा उनी इमोसन जोनमा पुगे। उनलाई निरन्तर रूपमा चलचित्रमा हेर्ने दर्शकप्रति उनको अट्याचमेन्ट छताछुल्लो भयो। जनतासँग जोडिएको प्रश्नले भावुक भएका उनी जस्तो परिवेशबाट आएको भए तापनि सरल जनमानसमा सरल भई पर्दामा उनी उभिएका हुन्। उनी कलाकारिता क्षेत्रमा प्रवेश गर्ने समयमा नेपालको परिवेश अनुरूप उभिनु त्यो समयको माग रहेको उनको बुझाइ छ। व्यक्तिगत भावना प्रस्तुत गर्ने क्रममा उनी इन्टरभ्यूमा भावुक भएको यो पल पहिलो पटक नै होला। आफ्नो विभिन्न इन्टरभ्यूका क्रममा पितासँगको चिसिएको सम्बन्धको बारेमा बोल्दा पहिला पनि भावुक हुने बताउने उनी यसपटक दर्शकको कुराले निकै भावुक बनेको देखियो। राष्ट्र र जनताको नजिक लिएर आएको कलाकारिता पेशाले नेपाली हुनुमा गर्व लाग्ने भएकाले यस विषयमा भावुक उनी बन्छन् भन्ने तर्क कार्यक्रममा प्रस्तुत गरेका छन्। पदवी र मान सम्मान भन्दा पनि दर्शकको आँखाबाट आफूलाई आकाशभन्दा ठूलो देखिने कुराले आफूलाई विशेष महसुस हुने बताए। दर्शकले सोचे अनुरूप महान पनि आफू नभएको र अरूले सोचे अनुरूप निकृष्ट पनि नभएको उनले धारणा प्रस्तुत गरेका छन्। रङ्गखबर.com सबै रङ्ग तपाईसँग। म
समुद्रको त्यो जवानी अझ निखेर आओस्, अझ भरपुर जवानी देखिउँ, ताकि आफ्नो चलचित्र निर्देशन गरेको चलचित्रमा हामी पनि नायक हौँ। घरमा यत्रो हिरो छोडेर कहाँ हिरो खोज्न जाउँ? यही प्रश्न चाहिँ म बिहा गर्नु लागेको छु। तपाईँ कहिले बिहा हुनु देख्छु? धेरै वर्ष भयो तपाईँले गर्छु भने हाम्रो आखिरमा त गरिहाल्नु। यसपालि चाहिँ एउटा नौलो कुरा किन नगर्ने त भन्दाखेरि अब वर्ल्डमा कहिले पनि नाचेको छैन, किन नाच्ने त गीतको डिमान्ड चाहिँ कस्तो रहन्छ? जस्तो अघि मोर्निङ लाग्दा हालिआएको थियो, त्यो रहन्छ रहन्न तपाईँको अरूको गीत लाग्ला त नरहला। अहिले हामीले त्यसको अगाडिको गीत चाहिँ गरेको मोर्निङ लाग्दामा चाहिँ यहाँ शिव श्रेष्ठजीले गर्नु सक्नुहुन्छ। दाइको डिमान्डमा चाहिँ कुन चाहिँ बेस्ट गीत हो नाच्नुको लागि चाहिँ? आफ्नो लागि आफ्नो फिल्म होइन, मलाई त प्रायः गीतहरू त पुरा मलाई एउटा लुक लागेको चाहिँ नाच्न मन लाग्छ। जस्तै स्पेसल अहिले बाजो रातो टिका निधारमा टलक्क टल्कियो, यो पनि म नाच्छु। त्यस्तै कतिपय अलिक आधुनिक गीतहरू पनि छन्, रोमान्टिक गीतहरू छ। स्टेजमा कोसँग जोडी बाँध्नु जस्तो लाग्छ? यो चाहिँ नि मैले नितान्त कोरियोग्राफर आयोजकहरूलाई छोड्छु। म आज जोसँग नाच्दैछु मेलिनाजी नाच्छु भने यहाँ थाहा पाएँ। त्यस कारण जोडी चाहिँ असाध्यै नाच्न जान्ने भयो पनि जोडेर राम्रो सुन्न सकिन्छ। यस्तो खाले अवार्ड हो भने नेपाली फिल्मको डेभलपमेन्टलाई कुन स्तरमा लैजान इन्हान्स गर्छ के लाग्छ? होइन, अवार्डले त एउटा प्रोत्साहन दिने काम गर्छ। प्रोत्साहन गर्दाखेरि एउटा नयाँ जोस र जाँगर आउँछ सबैमा, काम गर्ने व्यक्तिहरूमा। होइन, अवार्डको मुख्य काम त त्यही नै हो कि अवार्डले चाहिँ नि मान्छेलाई एकदमै ठुलो फलदायक लाभदायक कुराहरू गर्ने हिसाबमा या अन्य हिसाबमा भन्दा पनि एउटा जोस र जाँगर, एउटा नयाँ जोस र जाँगर दिने हो। र त्यो जोस र जाँगरले चाहिँ फेरि अझ आफ्नो काममा परिमार्जित हौँ, अझ तीव्र गतिमा जाउँ, अझ राम्रो गरौँ भन्ने किसिमको हौसला आउँछ। यसले चाहिँ त्यो ऊर्जा दिने काम गर्छ। युएमा लाखौँ नेपाली श्रमिक कार्यरत छन्। तपाईँले 50 वर्षको नेपाली फिल्ममा चाहिँ श्रमिक एउटा पात्रको रूपमा अभिनय गर्नुभयो। कतारसँग तपाईँको भावनात्मक सम्बन्ध त्यो अर्थमा कसरी स्थापित हुन सक्छ? भावनात्मक सम्बन्ध त म दुवै स्थापित भइसक्यो भनेर भन्छु। किनकि मैले पहिला पनि भन्दै आइरहेको छु, जुन आम नेपाली जनसमुदाय दर्शकहरू हुनुहुन्छ उहाँसँग मेरो कलाकार र फ्यानको भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ। र अहिले दुबईमा पनि म त्यही एक्सपेक्ट गरिरहेको छु। जुन आत्मीयता हामी बिचमा छ त्यो आत्मीयता चाहिँ अझ बलियो होस्, अझ उजागर होस्, अझ बलियो होस् भन्ने नै हो। त्यस कारण आम नेपाली दर्शकहरूसँग त मेरो एउटा विशेष साइनो छ। खालि म कलाकार, उहाँहरू मेरो चाहिँ प्रशंसक भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ, एउटा पारिवारिक सम्बन्ध छ। र त्यही दृष्टिकोणले उहाँले पनि हेर्नुहुन्छ, मलाई दृष्टिकोणले मैले पनि उहाँलाई हेर्छु। जुरीको वैज्ञानिकतालाई अलिकति म क्वेसन गर्न चाहन्छु। यहाँलाई चाहिँ आजसम्म कसैले जुरी बस्न अफर गराएको छ कि छैन कुनै अवार्ड आयोजकहरू, या त्यसमा तपाईँको इन्ट्रेस्ट छ कि छैन? धार्मिक चलचित्रमा चाहिँ नि म जुरी बसेको छैन। त्यो चाहिँ मेरो आफ्नो इच्छाले किनकि जुरी बस्नु भनेको प्रायः जुनलाई सबभन्दा ठुलो चुनौती के हुन्छ भने 19-20मा चाहिँ प्रतिष्ठा छान्नुपर्ने हुन्छ। या उस्तै उस्तै हुँदा पनि अलिकति मार्जिनले गर्दाखेरि आफूलाई छान्नुपर्ने हुन्छ। त्यो चाहिँ असाध्यै चुनौतीपूर्ण भन्दा हुँदै पनि जुरी नै बसेको छैन। मैले भर्खरै सर्ट फिल्म चाहिँ नि सम्पन्न भयो। त्यो सर्ट फिल्मको जुरी एकादेशमा
अनि अब अहिले पनि अब इन्टरनेसनल नेपाली फिल्म फेस्टिभल हुँदैछ कलकत्तामा, त्यसको पनि म जुरी मेम्बर हो। त्यस कारण त्यसरी चलचित्रको चाहिँ जुरी मेम्बर बसेको छु, तर एकदमै जुरी भएर काम गर्न चाहिँ मलाई असाध्यै चुनौतीपूर्ण लाग्छ। अब तपाईँले कहिलेसम्म हामीले डिरेक्टरको रूपमा देख्न पाउँछौँ? तपाईँले फिल्म बनाउँछु भनेर भनेको धेरै वर्ष भइसक्यो। तपाईँले यही प्रश्न चाहिँ म बिहा गर्नुभन्दा अगाडि सोध्नु तपाईँले कहिले बिहा भएको देख्छु, धेरै वर्ष भयो तपाईँले गर्छु गर्छु भने हामीहरू आखिरमा त गरिहाल्नु। निर्देशन पनि त्यही हो, गर्छु भनिरहेको छु, अनि तपाईँले गर्छु गर्छु भन्नुभएको छ भनेर भन्नुभयो। ढिलाइ चाहिँ किन? स्क्रिप्टको अभाव हो कि तपाईँभित्रको हिम्मतको अभाव हो? मभित्रको त्यो जवानी अझ निख्रेर आओस्, अझ भरपुर जवानी देखिउँ, ताकि आफ्नो चलचित्र निर्देशन गरेको चलचित्रमा आफै पनि नायक हौँ भनेर हो। त्यही जवानीलाई निखार्दैछु, त्यो जवानी भरपुर निख्रिने बित्तिकै मैले आफू आफू नै हिरो हुने? आफै घरमा यत्रो हिरो छोडेर कहाँमा हिरो खोज्नु छ? अन्तिममा हामी मार्फत युए स्थित तपाईँको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ नेट अवार्डको यो? अब सम्पूर्ण नेपाली दाजुभाइहरू उहाँहरूलाई भन्न चाहन्छु कि हामी सबै नेपाली हुँदैछौँ र उहाँलाई एका वर्षसम्म नेपाली चलचित्र भएको छ, भएको छ। 23 डिसेम्बरमा चाहिँ हामी सबैजना जग्गा भेट गरेर अवार्ड्सहरू केही पदहरू एउटै छ। रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।